प्रस्तुत छ 2077 साल पौष 10 गते शुक्रबार। तदनुसार ईस्वीसन 2020 डिसेम्बर महिनाको 25 तारिकको राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। राशिफलको यस अङ्कमा सधैँझै चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहने सूर्य र सौर्य परिवारका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गर्दै गरिन्छ। तपाईँ राशिफल बाहेक आफ्नो जीवनमा विभिन्न ग्रहहरूको के कस्तो प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँ मलाई मेल गर्न सक्नुहुन्छ। मेरो मेल आइडी छ jkpkoirala@gmail.com अथवा मोबाइल नम्बर 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईँको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। सबैभन्दा पहिले पञ्चाङ्ग। आज विक्रम सम्वत 2077 साल पौष 10 गते शुक्रबार। तदनुसार ईस्वीसन 2020 डिसेम्बर महिनाको 25 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज श्री मोक्षदा एकादशी व्रत, श्री गीता जयन्ती, क्रिसमस डे, मौनी एकादशी, वैकुण्ठ एकादशी। भद्राकरण छ दिनको 1:03 मध्यरात्रिपछि 2:08 आजको मुहुर्त छ कलश चक्रको। चन्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष थिल्लाथो एकादशी तिथि मध्यरात्रिपछि 2:08 त्यसपछि द्वादशी तिथि। अश्विनी नक्षत्र बिहान 8:45 त्यसपछि भरणी नक्षत्र। चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। शिवयोग दिउँसो 4:10 त्यसपछि सिद्धि योग। सुरुमा वणिजकरण दिउँसो 1:03 त्यसपछि बिष्टि अर्थात् भद्राकरण मध्यरात्रिपछि 2:08 अन्तिममा भवकरण। आनन्दादि योगमा वज्रयोग। चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा आग्नेय, बारसुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा। सूर्योदय बिहान 6:54 सूर्यास्त साँझ 5:14। आजका लागि अशुभ समय राहुकाल दिउँसो 10:46 देखि 12:04 यमघण्टा दिउँसो 2:39 देखि 3:56 गुलिककाल बिहान 8:12 देखि 9:29 रोगबार बेला दिउँसो 1:21 देखि 2:39 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:43 देखि 12:25 शुभ बार बेलाको दिउँसो 12:04 देखि 1:21 अमृत बार बेलाको बिहान 9:29 देखि 10:46 आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि मत्स्य द्वादशी, अखण्ड द्वादशी, त्रिपुष्कर योग छ दिनको 11:22 देखि भोलिपल्ट बिहान अर्थात् पर्सि 4:16 भोलिको मुहुर्त छ रुद्राभिषेक, शिववास जोरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज झुल्के घाममा मेष राशिमा चन्द्रमा छ। चन्द्रमाको दोस्रो भावमा वृष राशिमा राहु ग्रह, 8औं भावमा वृश्चिक राशिमा शुक्र र केतु ग्रह, 9औं भावमा धनु राशिमा सूर्य र बुध ग्रह, 10औं भावमा मकर राशिमा बृहस्पति र शनिश्चर ग्रह र 12औं भावमा मीन राशिमा मङ्गल ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त?
आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। चुनौती पन्छाएर जस्तै कडा काम पनि पूरा गर्न सकिने तथा परिश्रम र सङ्घर्षका माध्यमबाट आफ्नो प्रतिष्ठा कायम राख्न सकिने राम्रो दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ, नयाँ ज्ञान प्राप्त हुने योग छ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कार्यालय वा पेसा व्यवसायमा पनि प्रशस्त फाइदा हुने योग छ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। रोकिएका काम बन्नाले मनज्ञ लाभ हुनेछ। ईर्ष्या गर्नेहरूले हार खानेछन्। आज पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बहुप्रतीक्षित इच्छा र आकाङ्क्षा पूर्ण हुने समय हो। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो। परदेशीहरूका निमित्त कुनै पनि काममा हतार नगर्नुहोला, किनकि आज हडबड र शीघ्रता शत्रु बन्ने समय छ। उता मन कल्पना र भावनामा डुब्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कर्मको फल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफूलाई कमजोर या नजान्ने नठान्नु होला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। व्यवसायीहरूका निमित्त परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन छ। जग्गा जमिन माटो फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न मन लाग्नेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहिणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि मनमा आध्यात्मिक र दार्शनिक भावनाको विकास हुने समय हो। सहयोगको आकाङ्क्षा राख्नेहरूप्रति सद्भाव जाग्ने र दान पुण्य गर्ने दिन हो। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। तर आज खर्च बढ्ने दिन भएकाले हरदम सचेत र सतर्क भएर व्यवहार गर्नुपर्छ। नगदी जिन्सी सुरक्षित राख्ने प्रयास गर्नुपर्छ। साथै झट्ट नौलो मानिसलाई विश्वास गरेर मनपेट खोल्नु हुँदैन अनि ताल साँचो पनि बलियो बनाउनु पर्ने समय छ। आस्मारेको काम सुझबुझ र लगनशीलताका कारण बनाउन सकिनेछ। आफ्नो कार्यक्षेत्रमा परिश्रमका साथ लागि पर्ने समय हो। आज 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। नचिताएको ठाउँमा धन खर्च गर्नुपर्ने हुनसक्छ। परदेशीहरूका निमित्त गर्नै पर्ने काममा अचानक खर्चको मात्रामा वृद्धि हुने समय छ। यद्यपि कुनै पनि काम पुरा गर्न गलत बाटो र जोखिम मोल्ने काम नगर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने र फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ, जुन समुचित हुन सक्दैन। व्यवसायीहरूका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछ। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। गृहिणीहरूका लागि ताल साँचो बलियो बनाउनु होला। सानो गल्तीले मालसामान हराउने सम्भावना हुन्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि ध्यान पुर्याउनु होला। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मातापिता वा मान्यजनको सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। राज्य पक्ष वा सरकारसँग सम्बद्ध कामका माध्यमबाट केही फाइदा बटुल्न सक्नुहुन्छ। किशोर किशोरीमा भावना सलबलाउने समय हो। मनोरञ्जन र खेलवाडले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। कुनै जटिल विषयको चिन्तन गरेमा आज समस्याको चुरो समात्ने दिन हो। प्रेम जीवन र गृहस्थी सुखका लागि सामान्य छ। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। परदेशीहरूका निमित्त परीक्षा वा चुनौती झेलेर सफलता प्राप्त गर्ने समय छ। पछाडि बसेर खुट्टा तान्ने र खिसी ट्युरी गर्नेहरू आफै पराजित हुनेछन्। तर भरिसके झैझगडा र विवादबाट टाढा रहनु होला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा हातमा नसोचेको धन प्राप्त हुनेछ।
वा कतैबाट ऋण सापट्टिमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्दैछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। गृहिणीहरूका लागि छोराछोरीको कुरा बुझी त्यस अनुरूप काम गर्दै हुँदा घर परिवारमा विवादको परिस्थिति खडा हुने दिन हो। त्यसैले सामञ्जस्यको भूमिका खोज्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा भुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको प्रयास गरेमा नयाँ कामको थालनी हुने दिन छ। कर्मप्रति समर्पित भई भाग्य वृद्धिका लागि प्रयत्न गर्ने राम्रो समय छ। सन्तान, अनुयायी वा सहयोगीको साथ पाउनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सकिनेछ। आस्मारेको फल पुनः प्राप्त हुने तथा गुमेको धन र मान फिर्ता पाउने समय हो। गोप्य रहस्य खोतल खातल पार्न र सुल्झाउन सक्नुहुन्छ। खिसी ट्युरी गर्ने र कुरा काट्नेहरूको मनोबल गिराउन सकिनेछ। हरेक काममा सोचे जस्तै सफलता मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। आज 10औं भावमा अर्थात् कर्म क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्दै सोच छ भने ढिलो नगर्नुहोला। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलाउने समय हो। परदेशीहरूका निमित्त जोखिम मोलेर काम गर्ने प्रवृत्तिलाई अङ्कुश लगाउनुहोला। शत्रु र कुरा काट्नेहरू सक्रिय रहेको समय हो। आफ्नै कमजोरीले साख बिग्रन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विज्ञान र प्रविधिका छात्रछात्राले कुनै शुभ समाचार सुन्न पाउनेछन्। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। व्यवसायीहरूका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। गृहिणीहरूका लागि आज तपाईँका कामधन्दामा कसैले पनि सघाउने लक्षण छैन। बेलुकी पख मन मस्तिष्क नै भारी हुने अनि शरीरमा पनि थकान हुने परिस्थिति छ। उता जीवन साथीले पनि मनको कुरो नबुझिदिँदा दिक्क लाग्न सक्छ। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि इच्छा, आकाङ्क्षा र लक्ष्य पूर्ण हुने बलियो समय प्राप्त भएको छ। हाके ताकेका काम सजिलै सम्पन्न हुनेछन्। प्रतिष्ठा कमाउने बेला छ। मनले सोच्दै नसोचेको विषयमा फाइदा हुन सक्छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकार गर्ने क्रियाकलापमा समय बित्नेछ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने बेला हो। रोकिएका र पुराना काम गर्न सकिने समय छ। साथै नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। आज 9औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विश्वासको वातावरण बन्नाले कार्यक्षेत्रमा सफलता आर्जन हुने समय छ। भावी अर्थात् दैवको सहयोग प्राप्त हुने दिन हो। परदेशीहरूका निमित्त साथीभाइको क्रियाकलाप र व्यवहार देखेर चिन्ता बढ्न सक्छ। घर परिवारको खै खबर लिनु राम्रो हुन्छ। घराइसी समस्याका बारेमा जानकारी दिएको जाति हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। आज गरेको सानो प्रयासले राम्रो उपलब्धिका साथमा सम्मान र जस पाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। गृहिणीहरूका लागि मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुने समय छ। धार्मिक वा सामाजिक काममा सहभागी हुन सकिन्छ। प्रत्येक दृष्टिबाट राम्रो समय छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको मनमा कता कता डर र चिन्ता भए पनि आँट र हिम्मतका साथमा गरेको कामबाट
प्रतिष्ठा र फाइदा बटुल्न सकिने दिन छ। टाढा रहेका नातेदार वा परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम जीवन र मित्रतामा देखिएका चिन्ता र शङ्का निवारण हुने समय हो। प्रयत्न गरेको काम छोटै समयमा पुरा हुने दिन छ। समय फुर्सदिलो रहनेछ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्न सक्छ। काममा चुनौती र प्रतिस्पर्धाको सामना गर्नुपर्छ हुनसक्छ। खर्च पनि बढाउने परिस्थिति बन्नेछ, तर पनि सोचेको काम गर्न सकिनेछ। आज 8औं भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कार्यालयको काम र समस्या घरमा नल्याउनु नै बेस हुनेछ। परदेशीहरूका निमित्त नयाँ ठाउँ, रमणीय वातावरण र नयाँ मित्रको सङ्गत र संसर्ग हुने समय हो। मन, मस्तिष्क, धर्म, अध्यात्म र परोपकारप्रति केन्द्रित हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ, नत्र सामान्य कमजोरीले स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। सन्तुलित आहारका बारेमा सचेत हुनुहोला। व्यवसायीहरूका निमित्त आज मनले इच्छाए नै परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने डर हुन्छ, त्यसैले सचेत हुनुपर्छ। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठुस्स र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुनेछ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आत्मीय जनसँग एकान्तमा रमाउन पाउँदा खुसी र उमङ्ग सिर्जना हुने राम्रो दिन छ। प्रेम तथा दाम्पत्य जीवन आनन्दप्रद बन्नेछ। आत्मबल र उत्साहमा वृद्धि हुनेछ। उचित समयमा गरिएको निर्णयले उम्किन लागेको काम बन्नेछ। आफन्तजनसँग आत्मीयता बढ्नेछ। तर्क विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुरूप सहयोगी जुट्नेछन्। गरेको प्रयासमा सफलता मिल्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। कार्यक्षेत्र र व्यवसायमा समेत विशेष लाभ मिल्न सक्छ। नयाँ ठाउँमा घुम्न पाइनेछ। आफ्नै सवारीमा स्मरणीय क्षेत्रको भ्रमण हुन सक्छ। 7औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि रूप विन्यासमा छुट्टै आभा र बोलीमा विशेष मिठास घोलिएको एउटा राम्रो दिन छ। कसैलाई फकाएर केही काम गर्नु छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त आज कुनै पनि नयाँ काम नथाल्नुहोला। आफन्त वा कुनै विश्वासिलो मान्छेले नै फरक व्यवहार देखाउने समय हो, किनभने आज आपसी समन्वयमा कमी आउने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घरभित्रको खुसी र आनन्द नै जीवनको वास्तविक आनन्द हो भनेर आज आफन्तसँग केही समय बिताउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अध्ययनप्रति विशेष जागरुकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, काम लाग्नेछ। व्यवसायीहरूका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति पनि खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। गृहिणीहरूका लागि सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्ने समय छ। गीत, सङ्गीत, नृत्य र अभिनय अथवा अन्य कला र साहित्यका विषयमा रुचि बढ्ने समय हो। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि भविष्य निर्माण गर्न कम्मर कसेर मेहनत गर्नुपर्ने समय हो। पुरानो सम्पत्ति वा कारोबारबाट प्रशस्त लाभ उठाउन सकिनेछ, तर अत्तालिने र रौसिने समय पनि होइन, किनभने तत्काल ठुलो फाइदा उठाउन सकिँदैन। श्रम र बुद्धिले भाउ पाउने समय हो। आम्दानी सामान्य भए पनि ठुलो खाँचो टर्ने समय छ। कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। कार्यक्षेत्र र बन्द व्यापारको क्षेत्रमा सदा झैँ सामान्य दिन रहनेछ, तर हतारमा गरेको कामबाट घाटा हुनेछ अनि झैझगडा र विवादबाट टाढिएको राम्रो हुन्छ। आज 6औं भावमा अर्थात् शत्रु भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कीर्ति वृद्धि हुनुका साथै कार्य प्रगतिको समय हो। विचार र निर्णयको क्षेत्रमा मध्यम बल छ अनि शत्रु प्रबल हुने दिन छ। परदेशीहरूका निमित्त आज खुट्टा तान्ने र कुरा काट्नेसित सतर्कता अपनाउनु होला। त्यस्तै बाचा गर्नेले धोका दिन सक्छन् अनि हडबड र शीघ्रता अनि क्रोध आजका शत्रु हुन् भन्ने बुझ्नुपर्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। तपाईँको घमण्ड र अहङ्कारले एक्लो बनाउन बेर लाग्दैन।
बौद्धिक क्षेत्र र छात्र छात्राका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोस्, बाटो पहिल्याउन सक्नुहुन्छ। आज रिस र आवेशमाथि नियन्त्रण गर्नुपर्ने दिन हो। व्यवसायीहरूका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन छ। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। गृहिणीहरूका लागि शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुने दिन हो। घमण्ड र जिद्दीपना त्याग्नु होला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अङ्गारकाय नमः मङ्गल ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि सन्तान, चेला चपेटा र अनुयायीको उन्नति प्रगति देखेर दङ्ग पर्ने दिन हो। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूको साथ मिल्नेछ। आँटेका काम पनि सजिलै सम्पादन हुनेछन्। आफन्त र सङ्गी साथीको सहयोग र सद्भाव प्राप्त हुनाले नचिताएको काम पनि बन्न सक्छ। आर्जित धनको दीर्घकालिक उपयोग हुनेछ। पुरानो समस्यालाई निराकरण गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। 5औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परीक्षामूलक काममा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। परदेशीहरूका निमित्त याद गर्नुहोला, दिमाग र खर्च दुवैमा नियन्त्रण गर्ने दिन हो। आत्मविश्वासमा कमी आउन सक्छ। हरेक क्रियाकलापमा धैर्य र संयम अनि हिम्मतको खाँचो हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको आँखमा मन मिल्ने साथीका भावनालाई पनि बुझ्ने प्रयास गर्नुहोला। फुर्सद निकालेर भेटघाट र सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। व्यवसायीहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मनफुरुङ्ग र उत्साही हुनेछ। जति बेला पनि नाचौँ नाचौँ र गाउँ गाउँ जस्तो लाग्न सक्छ। आजका लागि शुभ रङ सेतो वा गुरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि जिम्मेवारी र दायित्व थपिरहने समय हो। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। हुन त बोलीको भरमा पनि काम सम्पादन हुने समय छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। तर आज गरिएको श्रमको मूल्य कमै मात्र पाइने देखिन्छ। त्यस्तै आशा देखाउनेहरूको भरमा पर्दा धोका हुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। आज 4औं भावमा अर्थात् सुख भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। परदेशीहरूका निमित्त सामाजिक र परोपकारी काममा सक्रियता र दिलचस्पी बढ्ने समय हो। आजको सानो प्रयासले इज्जत र नाम कमाउन पाइनेछ। प्रेम सम्बन्धमा भने उतार चढाव आउने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफ्नो काममा मात्र होइन, घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र भावनात्मक दूरी बढ्दै जान सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अधिक आत्मविश्वास र रिजल्टमा असर पार्न सक्छ। कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुनेछ। व्यवसायीहरूका निमित्त अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा प्राप्त गर्नेछ। गृहिणीहरूका लागि कामकाजी महिलाहरूले आज कामको चापबाट फुर्सद निकालेर परिवारका सदस्यहरूसित समय बिताउने अवसर प्राप्त गर्नुहुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि सामाजिक काम र परोपकारी कामबाट नाम, दाम, प्रतिष्ठा आर्जन गर्न सकिने राम्रो दिन छ। अर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुनेछ। पुराना समस्या र कठिनाइलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। प्राज्ञिक क्षमता बढ्नेछ। हक र अधिकारको संरक्षणको प्रयास हुनेछ। धैर्य एवं लगनशीलताले फाइदा दिलाउनेछ।
सहयोगीहरूले साथ दिँदैछन् भने रोकिएका काम पुनः प्रारम्भ गर्न सकिनेछ। परिवारजनका आकाङ्क्षा पनि पुरा गर्न सकिने दिन छ। दाजुभाइको काममा खट्नुपर्ने समय हो। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परम्परा वा धर्म कर्ममा मन जानेछ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यक्षेत्रमा असर पर्ने समय छ। परदेशीहरूका निमित्त आज मन भारी हुने तथा चिडचिडेपना बढ्ने समय छ। एउटै कामका लागि निकै खट्नुपर्ने वा दौडधुप गर्नुपर्ने परिस्थिति बन्नेछ। परिवार र सँगै साथीसँग सम्पर्क गरेको राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्ने लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगै साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। व्यवसायीहरूका निमित्त सार्वजनिक क्षेत्र, होटल मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीले सन्तोष लिने समय छ। गृहिणीहरूका लागि पारिवारिक जीवन अति सुखद रहनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुनेछ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि केही खर्च लागे पनि सोचेको काम बन्नेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। परिवारजन र कर कुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना छ। प्रयत्न गर्दा मनङ्गे फाइदा उठाउन सकिने दिन छ। विभिन्न अवसर प्राप्त हुनाले उत्साहित भइनेछ। प्रेम र मित्रताको बन्धन कसिनाले मन प्रसन्न रहनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आम्दानीको स्रोत बढ्ने दिन हो। कार्यक्षेत्र तथा काममा विशेष रुचि उदय हुनेछ। आजको आम्दानीले पारिवारिक खर्खाँचो टार्नुपर्ने हुन्छ। परदेशीहरूका निमित्त आज फाइदा हुने कुनै नयाँ काममा आकर्षण बढ्ने समय छ। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। तर बारम्बार घर परिवारको सम्झना मात्र आइरहने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन छ। सजाउन र सिँगार्न पनि केही समय बित्ने देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रशासन, न्यायिक क्षेत्र र कानुनका छात्र छात्राका लागि राम्रो समय छ। तर अन्य क्षेत्रका व्यक्तिको मन राम्रो माइलोमा भुलिन सक्छ। व्यवसायीहरूका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछ। गृहिणीहरूका लागि आफ्नो वा परिवारको बन्द व्यापार र व्यावसायिक क्षेत्रमा उन्नति भएको समाचार सुन्न पाइनेछ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा उल्लेख गरिएको विषयवस्तु राम्रो वा नराम्रो जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्ट फलहरू नाश भएर जानेछन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। अब जाँदा जाँदै आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रहने सम्भावना छ। तुवालो मिश्रित घमाइलो दिन नै हुनेछ। बेलुकी पख कतै कतै बादलका थेग्ला थेग्ली देखिन सक्छन्। पूर्वी नेपालको हकमा मौसम सामान्य नै रहनेछ। पूर्वी नेपालमा पनि वायुमण्डलमा तुवालोको मात्रा देखिन सक्छ। रातिको मौसम सफा रहनेछ। पश्चिमी पहाडी क्षेत्रमा मौसम सफा रहनेछ। तराई क्षेत्रमा सामान्य हुस्सुको सम्भावना देखिन्छ। तुवालो मिश्रित वातावरण रहनेछ। राति पश्चिम नेपालमा पनि मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँ समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। यही छ मेरो शुभकामना। नमस्कार।